Namaste, good morning, good afternoon and good evening. Welcome to Easy Shikshya channel. यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नु होला. ओके, आज पनि मैले तपाईहरुलाई क्लास 10 को एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल च्याप्टरको एउटा अनसिन थ्योरम र अनसिन क्वेशन लिएर आएको छु. ओके, अब यो क्वेशन बुझौँ है त. हामीलाई गिवन इन्फर्मेसन के दिएको छ? ABCD and PQRD two parallelogram to prove that parallelogram ABCD equal to parallelogram PQRD भन्न खोजेको. जस्तै मैले यहाँ तपाईहरुलाई एउटा कन्स्ट्रक्सन गर्ने P to C जोइन गर्नुस्. जस्तै यो ट्रायंगल. अब दिस ट्रायंगल हैन, दिस ट्रायंगल इज हाफ अफ दिस प्याराग्राम, दिस ट्रायंगल इज हाफ अफ दिस प्याराग्राम. मैले यहाँ छुट्टै डायग्राम बनाएको छु हेर्नुस् है. जस्तै यो ABCD. अब दिस ट्रायंगल इज हाफ अफ दिस प्याराग्राम किन स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन. अब अर्को डायग्राममा हेर्नुस् त, मैले छुट्टै डायग्राम बनाएको छु यो है. दिस ओके, दिस ट्रायंगल इज हाफ अफ दिस प्याराग्राम. अब तपाईले के पनि भन्न मिल्छ त भने कि एरिया अफ दिस प्याराग्राम इज डबल अफ दिस ट्रायंगल अथवा एरिया अफ दिस प्याराग्राम इज डबल अफ दिस ट्रायंगल किन स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन पनि भन्न पाइयो. ओके ओके, अब फिगर क्लियर भइसकेपछि पहिले तपाईहरुले गिवन लेख्नुस्. गिवनमा क्वेशनमा जे छ चाहिँ नि लेख्नुस् है. ABCD and PQRD are two parallelograms. Okay, to prove parallelogram ABCD equal to parallelogram PQRD, construction मा join P to C. Okay, अब proof statement reason. Okay, number 1 मा तपाईहरुले के लेख्नु, area of parallelogram ABCD equal to twice of area of triangle PCD, right? PCD. Okay. Our school reason, standing on a same base and between same parallel lines, right? Okay, parallel lines. Okay, number 2 ma area of parallelogram PQRD भनेको twice of area of triangle PCD. यसको रिजन पनि स्ट्यान्डिङ अन यही लेख्नुस् तपाईहरुले है. अब हेर्नुस्, मैले यो कुरा तपाईहरुलाई यही नै बुझाइसके. यो ट्रायंगल भनेको हाफ अफ दिस प्याराग्राम हुन्छ अथवा यो प्याराग्राम भनेको डबल अफ दिस ट्रायंगल हुन्छ. यसमा पनि दिस प्याराग्राम इज डबल अफ दिस ट्रायंगल हुन्छ है. ओके, अब लास्टमा प्रुफ भइसक्यो हेर्नुस् यहाँ. जस्तै एरिया अफ प्याराग्राम ABCD पनि ट्वाइस अफ PCD, एरिया अफ प्याराग्राम PQRD पनि ट्वाइस अफ PCD. दुवै सेम भयो नि. सेम भएको कारणले अब तपाईहरुले एरिया अफ प्यारालेलोग्राम ABCD इक्वल टु एरिया अफ प्याराग्राम PQRD. अब रिजनमा from statement 1 and 2. Okay, तपाईहरुले लास्टमा प्रुफ भनेर लेख्नुस्. ओके, आई होप तपाईहरुले यो अनसिन थ्योरम एउटा क्वेशन बुझ्नुभयो होला. फेरि एकछिन म समराइज गर्नुस्. तपाईहरुले नम्बर 1 फिगर बुझ्नुस्. कन्स्ट्रक्सन कहाँ गर्ने त्यो थाहा हुनुपर्छ है. अब कन्स्ट्रक्सन कहाँ गर्ने यो कसरी थाहा हुन्छ भने तपाईहरुले प्र्याक्टिस गर्दै गयो भने तपाईहरुले कन्स्ट्रक्सन कहाँ गर्नुपर्छ भनेर तपाईहरुलाई थाहा हुन्छ. त्यसकारण प्र्याक्टिस पनि धेरै गर्नुस् है. ओके, कन्स्ट्रक्सन तपाईहरुले यहाँ PC जोइन गर्नुभयो. ओके, अब तपाईहरुले के भन्न पायो, दिस ट्रायंगल. ओके, दिस ट्रायंगल यो ट्रायंगल छ नि. अब एरिया अफ प्याराग्राम ABCD भनेको डबल अफ दिस ट्रायंगल हुन्छ. सिमिलरली एरिया अफ प्याराग्राम PQRD इज अल्सो डबल अफ दिस ट्रायंगल. व्हाई स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन. अनि त्यहाँबाट तपाईहरुले के भन्न पायो, एरिया अफ प्याराग्राम ABCD इक्वल टु एरिया अफ प्याराग्राम PQRD. आई होप तपाईहरुले यो क्वेशन बुझ्नुभयो होला. यदि तपाईहरुलाई केही कन्फ्युजन क्वेशनहरु छ भने प्लिज तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला. एनीवे, थ्याङ्क्स फर वाचिङ दिस भिडियो. थ्याङ्क यू भेरी मच.